हामी नियामक निकाय होइनौ तर जनता प्रति हामी जिम्मेवार छौ र जनताको प्रश्न नियामक निकाय अथवा सरकार मार्फत हामी जनतालाई आश्वस्त बनाउन चाहन्छौ त्यसकारण पहिलो निर्णय जुनसुकै निर्णय अघि पनि यहाँ छलफल भयो जुनसुकै निर्णय गर्दा अथवा जुनसुकै प्रक्रिया अगाडि बढाउँदा पनि हाम्रो भत्ता विधि छ त्यसकारण एउटा निश्चित समय तय गरेर सरकारलाई यसको धारणा सार्वजनिक गर्न लगाउने एउटा दोस्रो एउटा निश्चित समय दिएर सरकारले जुनसुकै विधि अपनाओस् हामीले भनेको जस्तो आयोग बनाएर होस् या चाहिँ अन्य चाहिँ न्यायिक आयोग बनाएर होस् या चाहिँ सरकारको विभिन्न अङ्गहरूको परिचालन गरेर होस् एउटा निश्चित समयभित्र यसको समाधान अनिवार्य चाहिँ के हो भन्ने कुराको फाइन्ड आउट होस् र त्यतिन्जेलसम्म चाहिँ यी प्रक्रियाहरूलाई चाहिँ स्थगित राख्ने एउटा विषय तेस्रो विषय चाहिँ कानुन संशोधन यो कानुनमा भएका छिद्रहरूलाई व्यवस्थापन गर्नु अनिवार्य छ त्यसकारण आगामी सदनमा यो कानुनमा भएका कतिपय चाहिँ कमजोरीहरूलाई संशोधन गर्नेखेरि विधेयक चाहिँ ल्याओस् र चौथो कुरा चाहिँ यस्ता र यी र यस्ता गम्भीर प्रकृतिका विषयवस्तुहरू जो हामी लामो समयदेखि सुनिरहेछौँ हामी हाम्रो चाहिँ विषयका एजेन्डाहरू पनि छन् यी गम्भीर प्रकृतिका विषयवस्तुहरू सरकार किन अल्छी गरिरहेछ किन काम भनिएका निर्देशनहरू कार्यान्वयन भइरहेका छैनन् अथवा जनताको चासोको विषयवस्तुमा सरकार किन चाहिँ अगाडि बढिरहेको छैन त्यसो हुँदा यो लेखा समिति प्रधानमन्त्रीलाई बोलाएर गम्भीरतापूर्वक छलफल गर्ने गरी अनि चारवटा विषयमा हामी जान चाहन्छौँ र त्यसको ल्याङ्ग्वेज म तपाईँहरूको बिचमा निर्णयको रूपमा राख्न चाहन्छु समितिको आजको बैठकमा दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा नेपाल दूरसञ्चार प्रणाली एवं कम्पनी रजिस्ट्रारको कार्यालयमा पदाधिकारी सहित छलफल भयो र छलफल पश्चात समितिले द्याय बमोजिमको निर्णय भयो मलेसियन टेलिकम्युनिकेसन कम्पनी अग्जियाटाले एनसेलमा रहेको आफ्नो सम्पूर्ण सेयर वा एनसेलको 80% सेयर अर्को कम्पनीलाई खरिद बिक्री वा स्वामित्व हस्तान्तरण गरेको भन्ने सम्बन्धमा आधिकारिक रूपमा नेपालको दूरसञ्चार सेवा प्रदायक संस्थाको नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराई हाल आएर अबका प्रक्रिया पुरा गर्छु भन्नुले पनि प्रारम्भिक प्रक्रिया जानकारी गराएको देखिँदैन कानुनी व्यवस्थाको परिपालना नगरिनु सेयर खरिद बिक्री गर्दा वास्तविक अवास्तविक अनपेक्षित एवं अविश्वसनीय र अपारदर्शी तवरमा अति न्यून मूल्याङ्कन गरी खरिद बिक्री गरिनु नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभकर स्वामित्व हस्तान्तरण कर लगायतका करहरू प्रभावित गर्न खोजिनु करिब 6 वर्षपछि कानुनत नेपाल सरकारको स्वामित्वमा आउने अवस्थालाई अनिश्चयतर्फ धकेल्न खोज्नु पारदर्शिता नदेखिनु नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोज्नु तथा अन्य नकारात्मक टिप्पणी गर्नुले उक्त कारोबार प्रारम्भिक रूपमा संशयपूर्ण अपारदर्शी तथा अवास्तविक रहेको भन्न सकिने अवस्था देखिन्छ हालै भएको भनिएको प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गरी गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ साथै यस सेयर खरिद बिक्री सम्बन्धमा भएका कामको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिमयुक्त रहेको भन्ने भनाई
का सम्बन्धमा सरकारको धारणा यथाशीघ्र 48 घण्टा भित्र सार्वजनिक गर्न यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। यस तीन यस विषयमा सम्बन्धित कानूनी व्यवस्थामा रहेका क्षेत्रहरूको उपयोग गरी हुन सक्ने चलखेल रोक्न तथा लगानीकर्ताको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी आगामी दिनमा दुविधा नहुने गरी स्पष्ट खाका सहित दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन गर्नुपर्ने देखिएकोले संसदको आगामी अधिवेशनको प्रारम्भ सम्ममा संशोधन विधेयक संघीय संसदमा दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गत एनसेल को 80% शेयर खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा सरकारको थप धारणा बुझ्न र अन्य यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेतको छलफल गर्ने गरी सम्माननीय प्रधानमन्त्रीलाई अर्को बैठकमा आमन्त्रण गर्ने आगामी बैठकमा उहाँसँग समय मिलाएर चाहिँ आमन्त्रण गर्ने आगामी बैठक हुने बैठकमा आमन्त्रण गर्ने चाहिँ यसरी हामीले चारवटा निर्णय अगाडि बढाएका छौँ। यसमा मान्यज्यूहरूको केही छ? धन्यवाद मान्यज्यूहरू। समितिको अर्को बैठक सूचना भएपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। धन्यवाद।